सहकर्मी साथीहरू, हाम्रो पार्टीको पदाधिकारी पूर्व पदाधिकारी सहितको भेटघाट छलफल भयो र मूलत यो आउँदो राष्ट्रपतिको निर्वाचनमा छलफल केन्द्रित भयो र हामीले यो राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ र कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न समयमै सम्पन्न गर्नुपर्छ र कुनै कानुनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ र यो राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसले अरू दलहरूको पनि सहयोग लिएर प्रस्तुत हुने हाम्रो दृष्टिकोण रहेको छ त्यसमा हामी संसदमा रहेका अन्य दलहरूसँग पनि छलफल प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा पनि यो बैठकले गरेको छ कुनै पनि हालतमा यो पर सर्नु हुँदैन अब ऐनमा एक महिना अगाडि भन्ने व्यवस्था छ र 5 वर्षको अवधि पनि भन्ने व्यवस्था छ त्यो परिप्रेक्ष्यमा त्यहाँ भएको कन्ट्राडिक्सनलाई चाहिँ छिटो टुङ्ग्याएर समयमा निर्वाचन गर्ने जिम्मेवारी यो ऐनको त्रुटिहरूलाई चाहिँ टुङ्गो लगाएर गर्ने काम सरकारको छ भनेदेखि निर्वाचन गर्ने काम निर्वाचन आयोगको छ त्यस कारण दुइटै संस्थाप्रति हामीले गम्भीर ध्यानाकर्षण गराएका छौँ र यो यसलाई आलटाल गरेर चाहिँ पछिसम्म यसलाई चाहिँ धकेल्ने काम चाहिँ गर्नु हुँदैन निर्वाचन गर्ने कुरालाई चाहिँ आलटाल गरेर चाहिँ पछाडि चाहिँ सार्ने कुराहरू चाहिँ हुँदैन त्यही त यो माघ 29 गतेकै कुरा छ त्यसमा केही चाहिँ कानुनी ऐनगत कुनै समस्याहरू छन् भने त्यसलाई चाहिँ हटाउने काम पनि त्यसको पहल गर्ने काम पनि सरकारको छ।